अब थ्योरिज अफ मोटिभेसन मेजर पार्ट्सहरु यहाँ छन्, अलिकति हामी डिटेल जानुपर्छ। यिनीहरु चारवटा थ्योरीहरुको हामी अलिकति डिटेलिङ गर्छौं, एक्जाममा पनि यिनीहरुबाट सोधिहाल्छ यिनीहरु है। बेसिकली एउटा कन्टेन्ट थ्योरी छ, अर्को प्रोसेस थ्योरी छ के। अब थ्योरी अफ मोटिभेसन यी दुईटा, यिनीहरुको पनि कुनै यी चारवटा मध्ये कुनै कन्टेन्टमा पर्छन्, कुनै प्रोसेसमा पर्छन्, त्यो कुरा हो हैन। यो चाहिँ दुईटा मध्ये यी चारवटा भयो कन्टेन्टमा पर्ने, अरु फेरि छुट्टै छन् त्यो चाहिँ है। कन्टेन्ट थ्योरीमा यिनीहरु छन्। जस्तो कन्टेन्ट थ्योरीले के बताउँदो रहेछ भने, हुन त ओडै कन्टेन्ट भन्यो हैन। इट इज कल्ड युनिभर्सलिस्टिक थ्योरी। इट डिल्स विथ व्हाट मोटिभेट्स पिपल। मेन कुरा यहाँ छ है, व्हाट मोटिभेट्स पिपल, केले मान्छेलाई मोटिभेट गर्छ भन्ने कन्टेन्ट थ्योरीमा पर्छ के। व्हाटलाई हामीले इन्भर्टेड कमामा राखेका छौं, व्हाट मोटिभेट्स पिपल एन्ड इट इज कन्सर्न विथ इन्डिभिजुअल निड्स एन्ड गोल्स हैन। व्हाट मोटिभेट्स पिपल, मान्छेलाई केले मोटिभेट गर्छ त्यो चीजमा यो भर पर्यो। फेरि आको हो छैन है। अर्को यो कन्टेन्टमा प्रोसेसमा, प्रोसेस थ्योरी अफ मोटिभेसन, इट डिल्स विथ द प्रोसेस अफ मोटिभेसन एन्ड इट्स कन्सर्न विथ हाउ भन्यो। यहाँ व्हाट र हाउ यति मात्रै हेरे पुग्यो है। केले मान्छेलाई मोटिभेट गर्छ भनेर हिसाब किताब राख्ने, त्यही अनुसारको मोटिभेटिङ फ्याक्टरहरु खोज्ने, उनीहरुलाई चाहिँ त्यही अनुसारको तयारी गराउने चाहिँ यो कन्टेन्टमा भयो। र कसरी गर्ने भन्ने प्रोसेस भयो नि त। हाउ भनेको प्रोसेस भयो, व्हाट भनेको कन्टेन्ट भयो हैन। त्यसमा अरु धेरै बुझ्नु परेन। यो अन्तर्गत के पर्छ नि, हाउ मोटिभेसन अकर्स है, यसमा पर्छ है। त्यसमध्येमा इम्पोर्टेन्ट थ्योरीज अन्डर कन्टेन्ट थ्योरी अफ मोटिभेसन भनेपछि व्हाट भन्ने कुरामा यिनीहरुले बताएका छन्, यी फिलोसफरहरुले हैन बताएका छन्। जस्तो अब यही हेर्दा नि म्यास्लोस नीड हायरार्की थ्योरी भने नि, मान्छेको आवश्यकताहरुलाई। हुन त यसको ग्राफ हामीले हिजो देखाएको थियौं हैन। एउटा चाहिँ पिरामिडको रूपमा हुन्छ भन्ने केही व्याख्या भएको थियो यसको है। अर्को अनि त्यसपछि हर्जबर्गको टु फ्याक्टर थ्योरी हैन, दुईटा फ्याक्टरको असर छ त्यो बारेमा। त्यसपछि गएर ईआरजी थ्योरी भनेका तीनटा चीजहरु छन् यहाँ। ईआरजी यसको मिनिङको आधारमा हुन्छ। अनि थ्योरी अफ निड्स भनेको छ, यो पनि लगभग उस्तै छ। यो म्यास्लोवको र यो चाहिँ लगभग यी मिल्ने खालका छन् यिनीहरु है। ओके, अब म्यास्लोवकोमा म्यास्लोज हायरार्की अफ निड्समा के देखाउँछ भने, अब यो कसले निकालेको भने अब्राहम म्यास्लोवले 1943 मा है एउटा पेपर ए थ्योरी अफ ह्युमन मोटिभेसन भनेर उहाँले निकाल्नु भयो हैन। साइकोलोजिकल रिभ्यू अन्तर्गत त्यसमा लेखिएको छ यो हैन। ह्युमन हैव ए सिरिज अफ निड्स, किनभने म्यास्लोज निड भन्यो नि त, त्यही भएर ह्युमन हैव ए सिरिज अफ निड्स सम अफ व्हिच मस्ट बी मीट बिफोर दे क्यान टर्न देयर एटेन्सन टुवार्ड्स अदर हैन त। आवश्यकतै पुरा भएन भने त उसको जब प्रतिको मोटिभेसन त हुँदैन हैन। त्यो उसको निड पुरा गरिदिनु पर्यो भन्छ म्यास्लोले हैन। सर्टेन युनिभर्सल निड्स आर द मोस्ट प्रेसिङ, सर्टेन युनिभर्सल निड्स आर मोस्ट प्रेसिङ। कुनै के हुन्छन् त भनेदेखि एउटा मोस्ट प्रेसिङ बढी नै आवश्यकीय हुन्छन्, वाइल मोर एक्वायर्ड इमोसन्स आर द सेकेन्डरी इम्पोर्टेन्स हैन। अब इमोसनल तरिकाले अथवा कुनै एउटा सेकेन्डरी वेमा गएकाहरु चाहिँ लेस सेकेन्डरी इम्पोर्टेन्स हुन्छन्। कुनै एउटा बेसिक निड्स हुन्छ नि, जस्तो घाँस बाँस र कपास भन्छौँ हामी हैन। घाँस बाँस र कपास बेसिक निड्समा पर्यो हैन। त्यो नभइकन खानै पाएको छैन, भोको पेट छ त कसरी मोटिभेट हुन्छ काम गर्न हैन। सुत्ने बस्नेको व्यवस्थै छैन, कसरी हुन सक्छ हैन। लाउने कुराको व्यवस्था छैन, कसरी हुन सक्छ भन्ने कुरो यो म्यास्लोवले बताउनु भएको छ है। इट इज ए मोटिभेसनल थ्योरी इन साइकोलोजी comprising 5-tier model of human need often depicted a hierarchical level within a pyramid। हामीले अस्ति पनि भनेका थियौं पिरामिडको क्लासमा पनि पिरामिडको रूपमा जान्छ। यसका 5 वटा चीजहरु छन् है। त्यो के छ त भन्देखि बटम टु टपमा जाने भनेको सबभन्दा तल, जस्तो साइकोलोजिकल सबभन्दा तल, त्यसपछि सेफ्टी, त्यसपछि लभ एन्ड बिलोङिङ, त्यसपछि स्टीम अथवा इगो, त्यसपछि सेल्फ एक्चुअलाइजेसन हैन। यति 5 वटा छन्। हामीले पिरामिड बनाएर पनि हेरेका थियौं। यही चीजको व्याख्या यहाँ हुन्छ है। यसको व्याख्या त मैले गरेको थिएँ, धेरै म गर्दिन। तपाईं ट्याक्कै हेर्ने हो भने यहाँ के छ, साइकोलोजिकल बायोलोजिकल तल पर्यो। अब बेसिक निडमा हेर्नु त, यो कालो लाइनले यति दुईटा भाग हैन, यति भाग चाहिँ बेसिक निडमा पर्यो। त्यसमध्येमा फुड स्लीप वाटर यो साइकोलोजिकल पर्यो, सेक्युरिटी हेल्थ सेफ्टीमा पर्यो। तर सेक्युरिटी हेल्थ फुड स्लीप वाटर यी सबै के पर्यो नि बेसिक निडमा पर्यो हैन। त्यस्तै
फिजियोलोजिकल यो चाहिँ है। त्यसपछि साइकोलोजिकल भनेको इगो र लभ चाहिँ यी साइकोलोजीसँग रिलेटेड भए। यसको पनि छुट्टै छुट्टै व्याख्या यस्ता भयो हैन। यी दुईटाको कमन यता छ, यी दुईटाको कमन नाम यता छ, फेरि यसको चाहिँ यहाँ छ, यसको व्याख्या चाहिँ यता छ है। यो त्यही अनुसारको एउटा पिरामिड भयो। यो चाहिँ अझ योभन्दा यो कम भए पुग्यो हैन। यहाँ फाउन्डेसन भन्ने बित्तिकै बडी कस्ट चाहियो, ठुलो वाइड रेन्ज छ हैन, र यिनीहरूको के छ त इम्पोर्टेन्स कम छ। यसरी चाहिँ पिरामिडको रूपमा राख्नुको पनि आफ्नै अर्थ छ हैन। ओके, अब यहाँ अलिकति व्याख्या छ। दोस्रो छ, अब हामीले अगाडिपट्टि हेरेपछि अब दोस्रो चाहिँ टु फ्याक्टर्स थ्योरी हर्जबर्गको टु फ्याक्टर्स थ्योरी स्टेट्स दैट देयर आर सर्टेन फ्याक्टर्स इन वर्क प्लेस दैट कज। यहाँ दुईटा कुरा छ है। एउटा जब सेटिस्फ्याक्सन गराउने, अर्को जबलाई डिससेटिस्फ्याक्सन गराउने, दुईटा चिज रहन्छ टु फ्याक्टर भनेपछि है। जबलाई सेटिस्फ्याक्सन गराउने के फ्याक्टर छन् त्यो छुट्टै भयो। एउटा कजे जब सेटिस्फ्याक्सनको, अर्को जब डिससेटिस्फ्याक्सनको हैन। जब सेटिस्फ्याक्सनको फ्याक्टरहरूलाई इन्क्रिज गर्न पर्यो हैन। जब डिससेटिस्फ्याक्सनका फ्याक्टरहरूलाई के गर्नु पर्यो त डिक्रिज गर्नु पर्यो हैन। डिससेटिस्फ्याक्सन गर्ने फ्याक्टरलाई जति घटाउन सक्यो त्यति मोटिभेसन हुन्छ हैन। जब सेटिस्फ्याक्सनको फ्याक्टरलाई जति इन्क्रिज गर्न सक्यो त्यति मोटिभेसन। त्यही भएर टु फ्याक्टर्स भनेको यो दुईटा हो। मैले यहाँ डार्क गरेको छु हैन। अल अफ विच आर इन्डिपेन्डेन्टली अफ इच अदर भन्यो। मोटिभेटिङ फ्याक्टर्स इन्क्लुड के आउने भयो त भनेदेखि यसमा मोटिभेटिङ भने है नि यहाँ सेटिस्फ्याक्सनका फ्याक्टर भने हो। यो जब सेटिस्फ्याक्सनका फ्याक्टरहरू के त भन्दा एचिभमेन्ट, रिकग्निसन, द वर्क इटसेल्फ। त्यस्तै किसिमबाट यसमा के चाहियो त स्यालेरी राम्रो चाहियो, स्टाटस उसको अलिकति मेन्टेन हुन पर्यो, अनि सेक्युरिटी उसले सेक्योर फिल गर्न पर्यो जबको हैन। त्यो कुराहरू यो चाहिँ यसमा आयो है। अब यसै अन्तर्गत देयर आर 4 स्टेजेस हुन्छ अरे के, 4 स्टेजेस अफ टु फ्याक्टर थ्योरी। जस्तो हाइजिन, हाई मोटिभेसन हैन। दुईटा फ्याक्टर हुन्छ नि, एउटा मोटिभेसन फ्याक्टर, अर्को हाइजिन फ्याक्टर भनेको थियौँ हामीले। टु फ्याक्टर भनेको यी हुन्। त्यही अर्काले सेटिस्फ्याक्सन र डिससेटिस्फ्याक्सन भनेकै चिज हुन् यिनीहरू हैन। यो चाहिँ सेटिस्फ्याक्सन फ्याक्टर, यो डिससेटिस्फ्याक्सन फ्याक्टर हो। जो दुईटै बढ्यो हैन। हाई हाइजिन छ, हाई मोटिभेसन भयो, यो चाहिँ त आइडियल हो। यो चाहिँ है आइडियल। त्यस्तो दुईटै ठ्याक्कै भएको हुन अलिकति चान्स कम छ, आइडियल। तर हामीले खोज्ने म्यानेजरले ट्राई गर्ने त यही नै हो, तर त्यो चाहिँ कम्प्लिटली नहुन सक्छ भन्यो। अर्को हाइजिन हाई छ, लो मोटिभेसन छ हैन। हाइजिन हाई लो मोटिभेसन हुने बित्तिकै के हुने भयो त इन दिस सिचुएसन इम्प्लोइज ह्याभ फ्यु अब्जेक्सन्स बट दे आर नट हाइली मोटिभेटेड हैन। काम गर्नलाई मोटिभेसन छैन, तर हाइजिन फ्याक्टरहरूको त्यस्तो खालको अब्जेक्सन गर्नुपर्ने पनि छैन भन्यो। यसमा पे एन्ड वर्किङ कन्डिसन्स आर कम्पिटेटिभ बट, किनभने पे एन्ड वर्किङ कन्डिसन्स आर कम्पिटेटिभ भनेपछि यो हाइजिनमा पर्छ क्या। पे एन्ड वर्किङ कन्डिसन्स कम्पिटेटिभ बट वर्क इज नट भेरी इन्ट्रेस्टिङ, किनभने वर्क इज नट इन्ट्रेस्टिङ भनेको यो मोटिभेटिङ फ्याक्टरमा पर्यो। त्यसपछि पेहरू भनेको के पर्यो, हाइजिन फ्याक्टरमा पर्यो हैन। यसले के रिजल्ट आउँछ त इम्प्लोइज आर सिम्पली देयर टु कलेक्ट देयर स्यालेरी भनेपछि त पैसा लिनको लागि मात्रै। हजुर आइसक्यो, तिम्रो आइसक्नुभयो तल भित्र हजुर बोलाएपछि ठ्याक्कै भित्र। म यहाँ क्लासमा छु, तपाईँ त आऊ म्याडमहरु बसिरहेछ, तँ आइहाल्नुहोस् त तपाईँ त्यहाँ है त। अनि घरमै जाने भन्दैछु त, अनि तपाईँ घरमा जानु परेन, बाहिर बाटोमा आइसक्नु भएको छ उहाँहरू। ल क्लासमा छु म, म्याडमलाई सोधेर जानुहोस् ल डिस्टर्ब नगर्नु मलाई, ल आइहाल्नुहोस्। ओके भनेपछि अब यसमा दोस्रोमा के भयो त भनेदेखि इम्प्लोइज आर सिम्पली देयर इज कलेक्ट देयर स्यालेरी हुँदो रहेछ है। हाइजिन हाई भयो, लो मोटिभेसन भयो भने। फेरि लो हाइजिन हाई मोटिभेसन भयो भने के हुन्छ यसले, इन दिस सिचुएसन इम्प्लोइज आर हाइली मोटिभेटेड बट दे हेभ अ लट अफ अब्जेक्सन्स भनेको केमा, स्यालेरीहरूका विभिन्न कुरा, हाइजिनिक फ्याक्टर जुन अहिले हामीले अघिल्लोमा हाइजिनिक फ्याक्टर भनेका थियौँ, जस्तो यी चाहिँ हाइजिनिक फ्याक्टर हुन् हैन। कम्पनी पोलिसीमा अब्जेक्सन भयो, सुपरभिजनमा अब्जेक्सन भयो, रिलेसनसिपमा अब्जेक्सन भयो। अब सबैमा हुन सक्छ, कुनैमा पर्टिकुलरमा हुन सक्छन्। जो हाइजेनिक फ्याक्टरहरुमा लो भन्नुको अर्थ धेरै फ्याक्टरहरु विक भए क्या यिनीहरु हैन। यो कुराहरु यो भयो हैन।
त्यस्तै किसिमबाट लो हाइजिन एन्ड हाई मोटिभेसन है। त्यस कारण तपाईँ के कन्फ्युजन नहुनुहोस् भने हाइजिन भन्ने बित्तिकै यी मध्येमा आयो होइन, त्यसपछि यी मोटिभेटिङ भन्ने बित्तिकै यी फ्याक्टर भयो होइन। अब हाई मोटिभेसन भन्यो भने यी सबै प्यारामिटरमा राम्रो रिजल्ट आयो होइन। लो मोटिभेसन भयो भने यी सबै फ्याक्टर यिनीहरूमा अथवा कुनै दुईटा तिनवटामा, जस्तो 5वटा छ यहाँ, 6वटा छ, 6वटामा 3टा 4-5वटामा यसले चाहिँ नराम्रो रिजल्ट आयो होइन। 1-2टामा राम्रो हुनसक्छ अथवा यसको डिग्री चाहिँ सबैमा घट्दै गयो। यी फ्याक्टरमा त्यसले चाहिँ त्यसरी देखाउँछ होइन। लो हाइजिन एन्ड हाई मोटिभेसन हुनसक्छ कन्डिसन यस्तो पनि है। अब यहाँनिर के हुनसक्छ त भनेदेखि वर्क इज एक्साइटिङ एन्ड रियली इन्ट्रेस्टिङ बट दे पे एन्ड कन्डिसन्स आर बिहाइन्ड कम्पिटिटर्स इन द सेम इन्डस्ट्री होइन। लो हाइजिन भयो नि त, त्यही भएर पेमेन्टको पार्ट चाहिँ के छ भने चित्त बुझ्ने खालको छैन। अब बिहाइन्ड द कम्पिटिटर्स भनेको मतलब भित्रका साथीहरूमा नि कसैलाई कम छ कसैलाई बढी छ, त्यसपछि उनीहरू मोटिभेटेड भएनन्। लो हाइजिन एन्ड लो मोटिभेसन भन्ने बित्तिकै त त्यो सबै फ्याक्टरमा विक भयो। यो भनेको दिस इज अभियसली ब्याड सिचुएसन होइन। यो चाहिँ आइडियल सिचुएसन, यो ब्याड सिचुएसन फर एन अर्गनाइजेसन अर टिम। हियर इम्प्लोइज आर नट मोटिभेटेड एन्ड द हाइजिन फ्याक्टर्स आर नट अप टु स्कोर होइन। एउटा लेभलसम्म हाइजिन फ्याक्टर पनि हुँदैनन् र उनीहरू मोटिभेसन पनि हुँदैनन् भनेर हामीले 4 स्टेजेस हुन्छन् 2 फ्याक्टर थ्योरीका। कन्फ्युजन के नहुनुहोस् भने 2 फ्याक्टर्स भनेका एउटा हाइजिन फ्याक्टर अर्को मोटिभेसन फ्याक्टर है त। ओके ल यहाँनिर सबै कुरा क्लियरली छ है। यहाँनिर सबै कुरा यो चाहिँ हाइजिनको के अरे हर्जबर्गको 2 फ्याक्टर थ्योरीलाई हामीले यहाँ क्लियरली देखाएका छौँ, माथि व्याख्या गऱ्यौँ। जस्तो यहाँ जब डिसेटिस्फ्याक्सन भन्यो है, सुरुमै लेखेका थियौँ है हामीले सुरुको डेफिनेसनमा जब सेटिस्फ्याक्सन र जब डिसेटिस्फ्याक्सन दुईटा फ्याक्टर भयो होइन यी दुईटा। अब यसमा के भइदियो त भनेदेखि अब इन्फ्लुएन्स बाई हाइजिन फ्याक्टर्स जब डिसेटिस्फ्याक्सन गराउने भनेका हाइजिन फ्याक्टर, ती हाइजिन फ्याक्टरको व्याख्या चाहिँ हामीले माथि गऱ्यौँ, यहाँ चाहिँ तिनलाई हाइलाइट गरिदियो होइन। वर्किङ कन्डिसन, कोवर्कर रिलेसन्स, पोलिसिज एन्ड रुल्स, सुपरभाइजर क्वालिटी, बेस वेज स्यालेरी होइन। तिनै कुराहरू यहाँ अझै किवर्डमा मात्रै लेख्यौँ, यी हाइजिन फ्याक्टरहरू भयो होइन। त्यसपछि जब फ्याक्टरमा त इन्फ्लुएन्स बाई मोटिभेटर फ्याक्टर्स होइन। यो हाइजिन फ्याक्टर मोटिभेटर फ्याक्टर भनेको थियो नि, तिनीहरूमा यी पनि हामीले व्याख्या गरेका छौँ। यो भनेको के, यो भनेको पनि व्याख्या गऱ्यौँ हाइलाइटमा। हामीले एउटा मात्रै यो चार्ट बुझ्दा पनि धेरै जसो कुरा बुझिन्छ, अरू धेरै माथिको डिटेल त्यो यसो बुझ्यो भइहाल्छ, कन्फ्युजन नहुनुहोस् है। यहाँनिर के लेखायो भने 2 फ्याक्टर थ्योरी प्रिन्सिपल के हो त भन्दा यहाँ छ मेन कुरा, इम्प्रुभिङ द मोटिभेटर फ्याक्टर्स इन्क्रिजेस द जब सेटिस्फ्याक्सन है। मोटिभेटर फ्याक्टरलाई इन्क्रिज गर्दा जब सेटिस्फ्याक्सन इन्क्रिज हुन्छ होइन। इम्प्रुभ हुँदा इम्प्रुभिङ द मोटिभेटर फ्याक्टर्स इन्क्रिजेस द जब सेटिस्फ्याक्सन होइन। मोटिभेटर फ्याक्टर्स यी फ्याक्टर्सहरूलाई इम्प्रुभ गर्दा जब सेटिस्फ्याक्सन बढ्छ। एउटा यो बतायो, एउटा के अरे चाहिँ एउटा फ्याक्टर यो भयो। अर्को के हो त, इम्प्रुभिङ द हाइजिन फ्याक्टर डिक्रिजेस द जब डिसेटिस्फ्याक्सन। कुरा बुझ्नुहोस् है, डिक्रिजेस यो पनि नेगेटिभ वर्ड, डिसेटिस्फ्याक्सन नेगेटिभ, नेगेटिभ नेगेटिभ के भयो त पोजिटिभ भयो है। इम्प्रुभिङ द हाइजिन फ्याक्टर, हाइजिन फ्याक्टरलाई राम्रो गर्दा जब डिसेटिस्फ्याक्सन घट्छ है। जब सेटिस्फ्याक्सन बढ्छ होइन, यो जबको डिसेटिस्फ्याक्सन घट्छ, ताकि डिसेटिस्फ्याक्सन हुन नदिने, डिसेटिस्फ्याक्सनलाई रोक्ने, डिसेटिस्फ्याक्सन हुन नदिने, डिसेटिस्फ्याक्सनलाई घटाउने के गर्ने, सेटिस्फ्याक्सनलाई मोटिभेटरलाई के गर्ने बढाउने है। यहाँ ओडे तपाईँ केयर गर्नुहोस्, यहाँ चाहिँ त्यस्तो खालको डिसेटिस्फ्याक्सनलाई के गरे रोक्ने काम भयो। त्यसपछि 2 फ्याक्टर्स थ्योरी भनेको यसरी आयो, हामीले व्याख्या गऱ्यौँ एउटा होइन। दोस्रो दुईटा गयो होइन। त मेजर चाहिँ तिनै दुईटा हुन् होइन। एउटा चाहिँ र त्यसपछि गएर इल्फियर्स ERG थ्योरी। अब इल्फियर्स यो फिलोसफरको नाम भयो होइन। द ERG थ्योरी अफ मोटिभेसन इज सिम्प्लिफाइड। ERG को अर्थ छ यहाँ सिम्प्लिफाइड बट मोर फ्लेक्सिबल भर्जन अफ म्यास्लोज हायरार्की निड्स होइन। किनभने ERG थ्योरी र हायरार्की निड्समा सिमिलर भयो, त्यसैको मोर फ्लेक्सिबल हो यो भन्यो होइन। इट प्रोपोजेस 3 निड्स
that must all the satisfied that must all be satisfied in order for an individual to be motivated. जस्तै ERG भनेको E भनेको existence needs, R भनेको रिलेटेडनेस निड्स, त्यसपछि जी भनेको ग्रोथ निड्स हैन, ERG भनेको हैन कसको यो इल्फर्सको ERG थ्योरी भन्यो भने यसरी एक्जिस्टेन्स, रिलेटेडनेस र ग्रोथ तीनटा चाहिँ के छ त, तीनटा यसका चाहिँ फ्याक्टरहरू छन् है, तीनटा फ्याक्टर छन्। त्यसमध्येमा के छ भने यिनलाई यिनको आधारमा यी निड्सका फ्याक्टर एक्जिस्टेन्स निड्स, रिलेटेडनेस निड्स र ग्रोथ निड्स हैन। दिस थ्योरी एलोज द अर्डर अफ निड्स बी डिफरेन्ट फर डिफरेन्ट पिपल अनुसारको फरक पर्छ। इट एक्नोलेज दैट इफ ए हायर लेवल नीड रिमेन्स अनफुलफिल्ड द पर्सन मे गो बैक टू लोअर लेवल नीड्स भनेपछि इट एक्नोलेज दैट if a higher level need remains unfulfilled हैन, हायर लेभल निड्स फुलफिल हुन पाएन भने के गर्छ मान्छेले, द पर्सन मे गो ब्याक टु लोअर लेभल निड्स हैन। जस्तो पहिला त अलिकति ठुलो नै आश राखेको हुन्छ, भएन भने पनि सानोमा पनि के गर्छ उसले चित्त बुझाउँछ भनेर यसले चाहिँ बताउँछ। यसको अझै यसमा इल्डर्स ERG भनेको तीनटा हो, एउटा एक्जिस्टेन्सको निड, रिलेटेड निड्स र ग्रोथ निड्स, तीनटा चिजलाई यसले एड्रेस गर्यो। त्यसपछि MC क्लिल्यान्ड्स थ्योरी, अघिल्लो धेरै लागु छैन, MC क्लिल्यान्ड्स थ्योरी अफ निड्स भनेपछि यहाँ पनि मोटिभेसन थ्योरीमा एभ्री पर्सन हैज वन अफ 3 मेन ड्राइभिङ मोटिभेटर्स। के त भन्दा एचिभमेन्ट, एफिलिएसन एन्ड पावर, तीनटा ड्राइभिङ मोटिभेटर्स हुन्छन् भनेर MC क्लिल्यान्डले बतायो हैन। यसमा दिज मोटिभेटर्स आर नट इनहेरिएन्ट, वी डेभलप देम थ्रू आवर कल्चर एन्ड लाइफ एक्सपिरियन्स हैन। यिनीहरू जन्मजातै सुरुदेखि नै जन्मिने होइनन्, यिनीहरू आउने होइनन् हैन। उनीहरू के हुन्छ भने कल्चर र लाइफ एक्सपिरियन्सले यी फ्याक्टरहरू डेभलप हुन्छ भन्यो। जस्तै निड फर एचिभमेन्ट, निड फर पावर, निड फर एफिलिएसन, तीनटा चिज भयो हैन। यसमा अब निड फर एचिभमेन्टको अर्थ के त भन्दा ड्राइभ टु एक्सल, त्यसले एचिभ इन रिलेसन टु ए सेट अफ स्ट्यान्डर्ड स्ट्राइभ टु सक्सेस भन्यो। निड फर पावर भनेको टु कन्ट्रोल अदर्स, पावर भनेको कन्ट्रोल अदर्स, टु गेट डिजायर्ड थिङ्स डन, यो निड फर पावर हो। त्यसपछि निड फर एफिलिएसन भनेको फ्रेन्डसिप अथवा गुड रिलेसनसिप बनाउनु हैन। यिनले पनि के गर्छ त भने यो निडले पनि मोटिभेसनमा हेल्प गर्छ भनेर चाहिँ उसको चाहिँ MC क्लिल्यान्ड्सले तीनवटा ड्राइभिङ फ्याक्टर्स हुन्छन्, त्यसले वर्करहरूलाई मोटिभेट बनाउन हेल्प गर्छ भनेर हामीले भन्यौँ हैन। अब अघिल्ला चाहिँ त के भइदियो भने अघिल्लो गएको थ्योरी भनेको हाम्रो कन्टेन्ट रिलेटेड भयो है। कन्टेन्ट रिलेटेडमा यिनीहरू आयो भने त्यसपछि अब यो प्रोसेस थ्योरिज अफ मोटिभेसन भनेको हामीले दुई प्रकार गरेका थियौँ हैन। ट्राई टु एक्सप्लेन हाउ बिहेभियर एज इनिसिएटेड, इट इम्फेसिस अन एक्चुअल प्रोसेस अफ मोटिभेसन हैन। जस्तोमा दिस थ्योरिज फोकस अन द मेकानिजम बाई विच वी चुज ए टार्गेट एन्ड द इफोर्ट द्याट वी एक्जर्ट टु हिट द टार्गेट हैन। यसमा अन्तर्गत यो प्रोसेस थ्योरीमा के हुन्छ त एउटा टार्गेट राखिन्छ, टार्गेटलाई हिट गरिन्छ। त्यसमध्येमा के छ नि त प्रोसेस थ्योरी अन्तर्गत भन्नाले इक्विटी थ्योरी भन्ने छ है। प्रोसेस अन्तर्गत इक्विटी मेन यो टर्मिनोलोजी सम्झिनुहोस्, अरू धेरै यसको पुरै कण्ठ गर्नु पर्दैन। इक्विटी थ्योरी, इक्विटी भन्ने बित्तिकै के हुँदो बुझ्दो रहेछ भनेदेखि वर्करले के आश गर्छ, जति इफोर्ट के अरे कम्पनीमा लगाएको छ त्यही अमाउन्टको उसले पनि रिटर्न खोज्छ। इक्विटी अर्थ त्यो। इक्विटी भनेको त बराबर हो हैन, तुलोमा राखेर जोग्छौँ नि हामीले, बराबर ब्यालेन्स भन्छौँ नि इक्विटी भनेको हैन। भनेपछि त त्यो के हुन्छ त भनेदेखि तुलोमा राख्दा दुवैतिरको बराबर हुनुको अर्थ यसले बताए के भनेदेखि इट मिन्स एन इन्डिभिजुअल विल जनरली एम्स टु क्रिएट ए ब्यालेन्स बिट्विन वाट दे गिभ टु द अर्गनाइजेसन। अर्गनाइजलाई के दिएको छ कम्पेयर टु वाट दे गेट इन रिटर्न हैन। अर्गनाइजेसनलाई कति मेहनत दिएको छ, आफ्नो कति परिश्रम लगाएको छ, त्यही अनुसारको रिटर्न चाहन्छ भन्छ इक्विटी थ्योरी
हैन। यसको अर्थ कसैले बढी मेहनत गरेको छ भने उसलाई बढी बेनिफिटेड गराउन सक्नु पर्यो अनि बल्ल ऊ मोटिभेटेड हुन्छ हैन। अब कम मेहनत गरेको छ भने कममा दिँदा पनि काम गर्न सक्ने काम गर्छ उसले। यो कुरा इक्विटी थ्योरीले बतायो। अर्को रेनफोर्समेन्ट थ्योरी। रेनफोर्समेन्ट भनेको त के बुझ्नुहुन्छ? रेनफोर्समेन्ट भनेको भइरहेको चिजलाई अझ स्ट्रङ बनाउने हो रेनफोर्समेन्टले है। जस्तो हाम्रो घरमा रेनफोर्समेन्ट किन राखिन्छ? भनेका डिफ्रेन्ट टाइपका टेन्साइल लोडहरूलाई रेसिस्ट गर्नलाई रेनफोर्समेन्ट राखिन्छ भने जस्तै रेनफोर्सले पनि मजबुत बनाउने काम गर्ने भयो हैन। यहाँ चाहिँ दिस थ्योरी वाज कसले गर्यो? BF स्निकर एन्ड हिज एसोसिएट्सले निकालेको। इट सजेस्ट दैट बिहेभियर इज द फंक्शन अफ इट्स कन्सिक्वेन्स which means an individual develops a behavior after performing certain actions. यसले के बतायो? An individual develops a behavior after performing certain actions हैन त। उसले के गर्छ त भने कुनै एउटा सर्टेन एक्सन्स आइसकेपछि उसको कुनै एउटा बिहेभियरमा उसको चेन्ज आउँछ भन्छ। त्यो चाहिँ रेनफोर्समेन्टले। त्यसपछि एक्सपेक्टेन्सी थ्योरीले बताउँछ। एक्सपेक्टेन्सी भनेको त उसको इच्छा कुरा हो हैन। Individuals are motivated to do something के कारणले? by 3 things which are expectancy, instrumentality and valiance. अब एक्सपेक्टेन्सी भनेको इच्छा भयो, इन्स्ट्रुमेन्टालिटी भनेको उसको के हुन्छ त्यसको चाहिँ टेक्नोलोजी अर्थात् त्यहाँ युज गर्ने साधन भयो, त्यसपछि भ्यालियन्स भयो। यो तीनटा जोडिसकेपछि बल्ल के आउँछ भने मोटिभेसन आउँछ। दिस प्लस दिस इज इक्वल टु के हुन्छ त? मोटिभेसन हुन्छ। यसको तल पनि व्याख्या भएको छ, जस्तो म यहाँ देखाइरहेको छु। खै यसमा यो यसलाई यो अब यसमा के देखायो त भने मोटिभेसनल फोर्स भनेको के हो त भन्दा एक्सपेक्टेन्सी इन्टु इन्स्ट्रुमेन्टालिटी इन्टु भ्यालियन्स इज इक्वल टु के हुन्छ भने मोटिभेसनल फोर्स हुन्छ। अब मोटिभेसनल फोर्स भनेको के हो? यहाँ छ। एक्सपेक्टेन्सी भनेको यहाँ छ, इन्स्ट्रुमेन्टालिटी यहाँ भयो हैन। मोटिभेसनल फोर्स भनेको एक्सटेन्ट टु विच ए पर्सन इज लाइकली टु इन्गेज मोटिभेसन फोर्स हैन। अनि एक्सपेक्टेन्सी भनेको बिलिभ दैट एन इन्क्रिज एन इफोर्ट विल रिजल्ट इन एन इन्क्रिज इन परफर्मेन्स हैन। किन इफोर्ट बढायो भने परफर्मेन्स बढाउन सकिन्छ भन्ने कुरा यसले एक्सपेक्टेन्सी भयो। उसको चाहिँ के भन्छ? इच्छा भयो। इन्स्ट्रुमेन्टालिटी भनेको त्यसमा इन्क्रिज्ड परफर्मेन्स विल लिड टु सर्टेन आउटकम्स हैन। आउटकम्स निकाल्ने आयो। यसले के पाउँछ? उसले आउटकम्सबाट एक्सटेन्ट टु विच द आउटकम इज डिजायरेबल भनेपछि यसले रिवार्ड पाउने कुराहरू यहाँ बतायो है। मोटिभेसन फोर्स निकाल्नको लागि यो तीनटा चिजको प्रडक्ट भनेकै के हो त? मोटिभेसनल फोर्स हो भनेर यसले बतायो है। त्यस्तै किसिमबाट अब हामी जाँदैछौँ पर्सनल सिलेक्सनमा है। पर्सनल सिलेक्सन भनेपछि जस्तो टेस्टिङ एन्ड ट्रेनिङका कुराहरू आए है। पर्सनल सिलेक्सन भन्ने बित्तिकै यसमा पर्सनल सिलेक्सन इज द मेथोडोलोजिकल प्रोसेस युज टु हायर इन्डिभिजुअल्स। अब त बुझेकै कुरा हो यो हैन। मेथोडोलोजिकल प्रोसेस भयो किनभने एउटा सिस्टमेटिक रूपबाट हामीले इन्डिभिजुअललाई हायर गर्ने अथवा स्टाफ हायर गर्ने एउटा मेथोडोलोजिकल प्रोसेस हो। द सिलेक्सन टेस्ट एम्स, यसको के हुन्छ? सिलेक्सन टेस्ट एम्स एट measuring such skills and abilities in a worker that are decided by job analysis to be essential for successful job performance। भनेपछि यसमा सिलेक्सन टेस्ट एम्स, यसको एम्स उद्देश्य के हो त? measuring such skills and abilities in a worker हैन। टेस्ट गर्नुको अर्थ वर्करमा भएको स्किल र एबिलिटिजलाई मेजर गर्ने काम टेस्टिङको हो हैन। त्यस्तै मेजर एक्टिभिटिज इन्भल्भ इन द सिलेक्सन आर है। के हुन सक्छन् त भन्दाखेरि इस्टाब्लिसिङ सिलेक्सन पोलिसिजहरू। पहिलो त हामीले गाइडलाइन्स बनाउनु पर्यो है। कुनै पनि सिलेक्सन गर्न अथवा पर्सनलको सिलेक्सन स्टाफहरू लिनको लागि, रिक्रुट गर्नको लागि पहिला हामीले के गर्नु पर्यो? पोलिसी गाइडलाइन्सहरू पोलिसी बनाउनु पर्यो हैन। कसरी लिने, के गर्ने भन्ने खालको पोलिसी बनाउनु पर्यो। त्यो पोलिसीको अन्डरमा बसेर कमिटी बनाएर त्यो अथोराइजिङ कमिटीले अनि त्यसपछि अब विभिन्न एक्जामका प्रक्रियाहरू तोकेर त्यसपछि जस्तो अब रिटर्न होला, त्यसपछि इन्टरभ्यू होला, अरू धेरै क्राइटेरियाहरू छन् हैन। कुनै अब ट्रायल टेस्टहरू होलान्, अब उसको डकुमेन्टेसनका चेक होला, पर्सनालिटीका चेकहरू होलान् हैन। टिचरहरूमा
सबै यो गर्ने भनेर पोलिसी बनाउनु पर्यो। त्यो पोलिसी बनाइसकेपछि आइडेन्टिफाई एन्ड चुजिङ द सिलेक्सन क्राइटेरिया हैन। त्यसपछि अब पोलिसी बनेपछि बल्ल सिलेक्सन क्राइटेरिया चुज गर्नु पर्यो हैन। जस्तो कुनै एउटा हामीले ड्राइभर लिनु छ भनेदेखि उसलाई अब अरू रिटर्नहरूको पार्ट भन्दा पनि जनरली उसको फिजिकल क्यापेबिलिटी हेर्नु पर्यो, त्यसपछि उसको ट्रायल लिनु पर्यो हैन, वर्किङ क्यापेबिलिटी लिनु पर्यो। अरू रिटर्नमा धेरै स्किलहरू हेरिरहनु परेन भने जस्तै त्यो चाहिँ के छ भने आइडेन्टिफाइङ एन्ड चुजिङ सिलेक्सन क्राइटेरिया बनाउनु पर्यो। त्यसपछि ग्यादरिङ इन्फर्मेसन एबाउट पोटेन्सियल इम्प्लोइज हैन। त्यसपछि ग्यादरिङ इन्फर्मेसन एबाउट पोटेन्सियल इम्प्लोइजहरू हैन। अब कहाँ कस्तो खालको कतिको के अरे नम्बरमा पाउन सकिन्छ भन्ने खालको पोटेन्सियल इम्प्लोइजहरूको के छ इन्फर्मेसन लिनु पर्यो हैन। अनि मेकिङ डिसिजन टु एक्सेप्ट अर रिजेक्ट, त्यसपछि अब इन्फर्मेसन लियो, त्यसपछि उनीहरूको डिसिजन एक्सेप्ट र रिजेक्ट हो भनेको आफ्टर के छ सिलेक्सन पछिको यो हो। अब कम्युनिकेसन डिसिजन सिलेक्टेड अर रिजेक्टेड, कम्युनिकेसन डिसिजन अब हामीले सिलेक्ट गरेका अथवा रिजेक्ट गरेकाहरूलाई सिलेक्ट गरेको अथवा रिजेक्ट गरेकोहरूको लागि फोरकास्ट गर्नु पर्यो, रिजल्ट पब्लिस गर्नु पर्यो कम्युनिकेसन भनेको हैन। त्यो चिजहरू हामीले निकाल्छौँ यसमा। त्यस्तै किसिमबाट अर्को छ सिलेक्सन टेस्टहरूमा। सिलेक्सन टेस्टहरूमा के हुन सक्छ त भन्दाखेरि सिलेक्सन टेस्टहरूमा जस्तो फलोइङ आर द टाइप्स अफ सिलेक्सन टेस्ट, जस्तो एचिभमेन्ट टेस्ट हैन। अब एचिभमेन्ट भन्ने बित्तिकै उसको जब नलेज एन्ड वर्क स्याम्पल सम्बन्धीको इट इज द टेस्ट फर मेजरिङ जब नलेज हैन। भनेपछि त उसको त्यो कामप्रतिको नलेज कस्तो छ हैन। त्यो गर्नलाई त के चाहियो, अब सर्टिफिकेट चेकिङका कुराहरू पनि चाहियो हैन। एचिभमेन्ट भन्ने बित्तिकै त जब नलेज भनेपछि जस्तो सिभिल इन्जिनियर लिनलाई त सिभिल इन्जिनियरिङको इनडेप्थमा कुन कुन सब्जेक्ट कति पढेको छ, त्यसको पनि सिभिल इन्जिनियरिङको पनि ब्रान्चेसहरू हुन्छन् हैन। अब हामीलाई रोडको चाहियो भने त त्यस सम्बन्धीको प्रोजेक्टहरू गरेको अथवा स्पेसली रोडमा एक्सपर्ट भएको खोज्नु पर्यो भने के त त्यो जब नलेजको कुरा। अनि वर्क स्याम्पल हेर्ने पनि एचिभमेन्ट पर्यो। अब एटिच्युड अर पोटेन्सियल एबिलिटी टेस्ट हैन। अब एटिच्युड टेस्ट भन्ने बित्तिकै यसमा इट इज स्ट्यान्डर्डाइज्ड मेथड अफ एसेसिङ एन इन्डिभिजुअल्स पर्फर्मेन्स इन डिफरेन्ट वर्क रिलेटेड टास्क अर सिचुएसन्स। दे मेजर पोटेन्सियल रादर देन जस्ट एकाडेमिक पर्फर्मेन्स। दे मेजर पोटेन्सियल रादर देन एकाडेमिक पर्फर्मेन्स। अब माथिल्लोमा एकाडेमिक पर्फर्मेन्सको कुरा हुन्छ तर एटिच्युडमा के हुन्छ भने उसको पोटेन्सियल हेरिन्छ। जस्तो हामीले तपाईहरुले त दिनु भएन, जस्तो आर्किटेक्टको लागि स्पेशल हामीले एप्टिच्युड टेस्ट हेर्यौं किनभने अरु जनरल अरु इन्जिनियरिङहरुमा ड्राइङ थोरै हुन्छ तर आर्किटेक्टमा धेरै नै बडी ड्राइङ गरी गर्नुपर्ने प्रोजेक्टहरु नै गर्नुपर्ने भएको हुनाले त्यो सम्बन्धीको उसको फ्री ह्यान्ड स्केच कस्तो छ, लेख्ने लेटरिङका कुराहरु कतिको इन्ट्रेस्ट छ भनेर जनरल नलेज हो त्यो है। त्यो चाहिँ एप्टिच्युड टेस्टमा हामीले हेर्यौं ताकि अब ड्राइङ प्रतिको इन्ट्रेस्ट कम भएकोले त राम्रोसँग लेख्ने लेटरिङका अरु पनि गर्ने फ्री ह्यान्ड स्केचिङ लाइन तान्ने कुराहरु सोधिने हो। त्यहाँ कुनै पढेर सर्टिफिकेटमा आको अथवा पढेर लेख्ने चीज भन्दा पनि जनरली फ्री ह्यान्डका कुराहरु हेरिन्थ्यो। यसको अर्थ उसको पोटेन्शियलिटी कस्तो छ, पछि त्यो कतिको त्यसमा लगाव हुन सक्छ भनेर हेर्ने चाहिँ उसको एटिट्युड हो हैन। त्यो चाहिँ त्यसमा हेरिन्छ है। त्यस्तै पर्सनालिटी टेस्ट, पर्सनालिटीमा त जनरली अब यो कमन खालकै हुन्छ हैन। अब पर्सनालिटी पनि जस्तो अब सेक्युरिटीको पर्सन छ भने अलिकति हाई खालको, अलिकति हाइट पनि बढी भएको, शरीर अलिकति मांसपेशी पनि दह्रो भएको चाहियो पर्सनालिटी हैन। त्यस्तै किसिमबाट अब कुनै रिसेप्सनमा यताउति बस्नुहुन्छ भने त्यही अनुसारको स्मार्ट खालको भयो, जस्तो हाइट बढी भएको बडी बिल्डर चाहिँ चाहिने कुरो भएन तर उसको बोलीचाली पर्सनालिटी भनेको बोलीको मिठास भएको चाहियो हैन। त्यो पर्सनालिटी भनेपछि हुन त जनरली पर्सनालिटी भने लुकिङ एट वन्समा उसको बिहेभियर, बोली र चाहिँ शरीरको एपियरेन्सलाई नै हेर्न खोजेको हो हैन। ह्युमन पर्सनालिटी हेर्न खोजेको हो। मोस्ट पर्सनालिटी एसेसमेन्ट instruments are in fact inspective self-report, questionnaire, measures or reports from the life record such as rating scale। भनेपछि पर्सनालिटी हेर्ने भइहाल्यो। त्यसपछि इन्ट्रेस्ट टेस्टका कुरा छन् हैन। अब यसो हामीले लेखेनौ इन्ट्रेस्ट टेस्टमा त जनरली अब कुनै स्किल टेस्टहरु त छुट्टै छ। इन्ट्रेस्ट भन्नाले मान्छेको के हुन्छ नि स्पेशली इन्ट्रेस्ट कसैमा हुन्छ।
जस्तो स्किल भनेको त हामीले यसमा कम्प्युटरहरू सम्बन्धीका नलेजहरू कुन कुन के प्रोग्रामहरू जानेको छ, के छ, ज्ञानप्रतिको स्केल कस्तो छ हैन, विभिन्न हेर्ने स्किलका कुराहरू भए, छुट्टै ट्रेनिङ गरेर आएको अथवा पढेर आएको। अब इन्ट्रेस्ट भनेको के हुन्छ भने कहिलेकाहीँ सिकेको चिज छ, आफूलाई नलेज छ भने पनि मान्छेको इन्ट्रेस्ट नहुन सक्छ है। आफूले जानेको चिजमा पनि कसैको इन्ट्रेस्ट नहुन सक्छ, छुट्टै कुरा हो। स्किल भनेको भएको सिप हो, तर इन्ट्रेस्ट भनेको भएको सिप एमङमा पनि उसको स्पेसली इन्ट्रेस्ट केमा छ, ती मध्येमा केमा छ त्यो हेर्ने। किनभने हामीले के अरे चाहिँ ह्युमन के अरे चाहिँ सिलेक्सन गर्नुको अर्थ, ह्युमन रिसोर्स सिलेक्सन गर्नुको अर्थ के हो त भनेदेखि राइट पिपुल, राइट प्लेस, राइट टाइम हो नि है। पढ्न त जस्तो हामीले ब्याचलर्स इन्जिनियरिङ पढ्छौँ, पढ्दाखेरि अब 50-60 सब्जेक्ट पढ्छौँ, त्यसमध्येमा नि सिभिल इन्जिनियरिङका कोर सब्जेक्टै हुन्छन् लगभग 50% बढी 60-70% त कोर कोर्स हुन्छन् हैन। कोर कोर्समा पनि सबैमा त हाम्रो इन्ट्रेस्ट नहुन सक्छ हैन, त्यसमध्ये पार्टिकुलरमा हुन्छ। अब उसको लागि सर्टिफिकेट त छ, एचिभमेन्ट्स पनि छ, उसको स्किल पनि छ, एचिभमेन्ट्स स्किल पनि छ, तर इन्ट्रेस्ट नहुन सक्छ हैन। त्यसले गर्दा त्यो इन्ट्रेस्ट टेस्ट हेर्नु पर्यो। त्यस्तै किसिमबाट ग्राफोलोजी टेस्ट छ। ग्राफोलोजी भन्नाले ह्यान्डराइटिङ सम्बन्धीको है। जस्तो अब ठ्याक्क दर्ताहरूमा बस्ने मान्छे रहेछ भनेदेखि हैन, कहीँ त्यस्तोमा छ भने उसलाई रिटन एकदम ह्यान्डराइटिङ राम्रो सट्ट हुनु पर्यो, ताकि अब कुनै एउटा जस्तो चिठी टिप्पणीहरू उठाउने हैन, त्यो खालकोमा लेखेर कागज पत्राचार गर्नुपर्ने, कसैलाई चाहिँ के अरे चाहिँ चिठी पत्रहरू पठाउनु पर्ने ठाउँमा बसेको रहेछ भने उसको ह्यान्डराइटिङ लेख्नु पर्यो है। बोल्न चाहिँ राम्रो बोल्छ तर लेख्न त्यति राम्रो लेख्दैन भने त्यहाँ सुट भएन है। त्यसै कारण इज कन्डक्टेड टु एनालाइज ह्यान्डराइटिङ अफ एन एप्लिकेन्ट्स, त्यो चाहिँ ग्राफोलोजी टेस्टमा। त्यस्तै किसिमबाट अर्को पोलिग्राफ टेस्ट छ। पोलिग्राफ टेस्ट टु इन्स्योर एकुरेसी इन द इन्फर्मेसन है। यो चाहिँ कस्तो छ भनेदेखि जस्तो डकुमेन्ट्सहरू त सबमिट गर्यो, टु इन्स्योर एकुरेसी अफ इन्फर्मेसन गिभन इन दि एप्लिकेसन हैन। जस्तो कस्तो हुन्छ त भनेदेखि जनरली हामीले ल्याएका सर्टिफिकेट सहित ल्याउनु भने हुन्छ हैन। जस्तो इन्टरभ्यू लिन थाल्यो भने इन्टरभ्यू लिन त पहिला के गर्छ, भित्र गएर मेन ठाउँमा इन्टरभ्यू दिनुभन्दा अगाडि बाहिर सबमिट गरेका सर्टिफिकेटहरू, कागजपत्रहरू, जस्तो अब कन्स्ट्रक्सन कम्पनीका छन् भनेदेखि त्यहाँ चाहिँ हाम्रा भ्याटहरू हैन, रिन्युका कागजहरू हैन, ती चिजहरूको सबै चेक गरिन्छ, एकुरेसी अफ द इन्फर्मेसन है। जे जति डकुमेन्टेसन हालेको छ तिनीहरूको चाहिँ हामीले के गर्छौँ, एकुरेसीको कुराहरू पनि हामीले त्यहाँ छ कि छैन है, कुनै फ्रड छ कि त भनेको भन्दा दिन सबमिट बढी गरेछ तर रियालिटी ओरिजिनल डकुमेन्ट छैन कि भन्ने खालको कुराहरू, त्यो चाहिँ त्यहाँ चाहिँ पोलिग्राफ टेस्टमा हामीले हेर्छौँ है। अब त्यस्तै किसिमबाट ट्रेनिङ टु इम्प्लोइज अब है। वास्तवमा ट्रेनिङ भन्ने बित्तिकै के हुन्छ भने एकातिरबाट स्किल नलेज हामीले पढेर गेन गर्छौँ, पढेर अथवा कुनै सिकेर हैन हामीले चाहिँ गेन गर्छौँ। अब त्यो चिजलाई ट्रेनिङले के गरिदिन्छ त भने अपडेट गर्छ के। अब 10 वर्ष अगाडिको सिनारियो र अहिले जस्तो गाडी ड्राइभिङमै नयाँ नयाँ मोडलका गाडीहरू आइरहेका हुन्छन्, तिनीहरूको प्रक्रियाहरू फरक हुनसक्छ। जस्तो अब कम्प्युटर पनि अथवा कुनै के अरे चाहिँ चिजहरू पनि, सिस्टम मेसिनहरू पनि नयाँ नयाँ आइरहेका हुन्छन् हैन। त्यसलाई चाहिँ अलिकति पुरानो सिस्टममा चलिरहेको मान्छेलाई अब नयाँ चिजमा त्यति ट्रेन आउट हुँदैन। त्यसले गर्दा ट्रेनिङले के गर्छ त भनेदेखि भइरहेको स्किललाई अझै मोर अपडेटेड गर्छ है। अपडेट गर्ने काम ट्रेनिङले गर्छ। ए ट्रेनिङ प्रोग्राम एलोज टु स्ट्रेन्थेन दोज स्किल द्याट इच इम्प्लोयर निड्स टु इम्प्रुभ हैन। स्ट्रेन्थेन गर्ने भयो, अझै मजबुत बनाउने भयो ट्रेनिङले हैन। विभिन्न खालको स्किल ट्रेनिङ गर्ने है। ए डेभलपमेन्ट प्रोग्राम ब्रिङ्स all employees to a higher level so they all have similar skills and knowledge हैन। किनभने यसलाई सिमिलर स्किल अफ नलेज दिनलाई हामीले ट्रेनिङ दिन्छौँ, ताकि कोही कतै कमी कमजोरी छ भने उसलाई इन्हान्स गर्नको लागि। अब हामीले ट्रेनिङ भनेको के हो, ट्रेनिङका फाइदाहरू के छन्, यसका प्रिन्सिपल्स के छन्, अब्जेक्टिभ के छन्, ती कुराहरूलाई हामीले छुट्याएर नलेखे पनि यहाँ चिजहरू आइरहेछन्। दिस हेल्प्स रिड्युस, अब यसले के गर्यो, ट्रेनिङको इम्पोर्टेन्सको कुरा आयो हैन। दिस हेल्प्स भनेपछि दिस हेल्प्स रिड्युस एनी विक लिङ्क्स विदिन द कम्पनी हु रिलाइ हेभिली अन अदर्स टु कम्प्लिट बेसिक वर्क टास्क। रिड्युस एनी विक लिङ्क्स के गर्छ, यसले हेल्प गर्छ टु रिड्युस एनी विक लिङ्क्स। अब वेन इम्प्लोइज अन्डरगो ट्रेनिङ
इट इम्प्रुभ्स देयर स्किल, किन ट्रेनिङको इम्पोर्टेन्स बतायो यसले हैन त। इट इम्प्रुभ्स देयर स्किल एन्ड नलेज अफ द जब। अब भएको स्कुललाई के अरे स्किललाई इम्प्रुभ गर्यो एन्ड नलेज अफ द जब, जबलाई पनि के भन्छ नलेज अफ द जबलाई पनि यसले इम्प्रुभ गर्यो। जब एन्ड बिल्ड्स देयर कन्फिडेन्स इन देयर एबिलिटिज है। त्यसपछि यसले के गर्यो कन्फिडेन्सी पनि बढाउने भयो यसले है। ट्रेनिङ इज ए प्रोसेस अफ इन्हान्सिङ स्किल नलेज, इन्हान्सिङ भन्यो हैन हामीले भइरहेकोलाई अझ मोर अपडेट, इन्हान्सिङ स्किल नलेज कम्पिटेन्सिज अफ इम्प्लोइज सो द्याट दे क्यान पर्फर्म बेस्ट जब्स हैन। यो कुराहरू आयो सब इन्हान्सिङ। अब हुन त यो नलेजलाई मैले बढी चाहिँ इन्हान्सिङ नलेजलाई बढी हाइलाइट गरेँ। हुन त यसमा कम्पिटेन्सी छ इम्प्लोइज सो द्याट दे क्यान पर्फर्म प्रेजेन्ट जब्स भन्यो। द बेसिक अब्जेक्टिभ्स अफ ट्रेनिङ इज टु हेल्प अर्गनाइजेसन टु एचिभ इट्स गोल बाई एडिङ भ्यालु टु द इम्प्लोइज। अब त्यो इम्प्लोइजमा समथिङ भ्यालु एड गरिदियौँ हामीले है, उसमा भएको नलेजमा सर्टेन भ्यालु एड गऱ्यौँ। जस्तो अब हामीले सिभिल इन्जिनियरिङ गरेपछि विभिन्न कम्प्युटरका प्रोग्रामहरू जस्तो अटोक्याड हैन, यी चिजहरूले के गर्छ भ्यालु एड गर्छ, भोलि गएर वर्किङ फिल्डमा काम गर्नलाई सहज बनाउँछ। त्यसकारण एज ए तिनीहरू के भयो त ट्रेनिङको रूपमा भयो। र समग्रतामा भन्नुपर्दा आखिर ट्रेनिङले के गर्ने भयो भने वर्कको पर्फर्मेन्स हाई गराउँछ, क्वालिटी अफ वर्क हुन्छ, समयको बचत हुन्छ हैन। त्यस्तै किसिमबाट मोर कम्पिटेन्स बनाउँछ। त्यसपछि ट्रेनिङले त अझ यसले के हुन्छ सेफ्टी पनि बनाउँछ हैन, मोर सेफर पनि बनाउँछ। ट्रेनिङ गरेर चलाउने जस्तो मेसिन सम्बन्धीको ट्रेनिङलाई एक्सपर्ट ट्रेनिङहरू दियो भने के हुन्छ जनरल भन्दा उसले अझ त्यहाँबाट सेफली ह्यान्डल गर्न सक्छ। अब कामलाई इकोनोमाइज गर्न सक्छ, प्रोडक्टिभिटी बढाउन सक्छ ट्रेनिङले हैन। धेरै कुराहरू आउँछन् त्यसमध्ये मैले यहाँ केही व्याख्या गरेको छु। अब्जेक्टिभ्समा के छ भने टु एचिभ अ गोल है। दिस विल इम्प्रुभ देयर पर्फर्मेन्स टु मेक देम वर्क मोर इफिसियन्टली एन्ड इफेक्टिभली हैन। पर्फर्मेन्स बढाउनु छ कसरी भन्दाले वर्कलाई इफिसियन्टली र इफेक्टिभली वर्कलाई बढाउन सकिन्छ भन्छ हामी है। अब यही फर्दर अझै ट्रेनिङमा के छ भने देयर आर ए नम्बर अफ डिफ्रेन्ट टाइप्स अफ ट्रेनिङ वी क्यान युज टु इङ्गेज एन इम्प्लोइ है। अब डिफ्रेन्ट टाइप्स अफ ट्रेनिङहरू हुन सक्छन् हैन। यी चाहिँ विभिन्न फङ्सन्स अनुसार काम अनुसारका विभिन्न ट्रेनिङ हुन सक्छन् उनीहरूको। दिस टाइप्स आर युजुअली युज इन अल स्टेप्स इन ट्रेनिङ प्रोसेस। जस्तै ओरिएन्टेसन ट्रेनिङहरू हुन सक्छन्। ओरिएन्टेसन भन्नाले त सुरुमा जस्तो हामी स्टुडेन्ट आएलाई पनि हामीले ओरिएन्टेसन गऱ्यौँ हैन। ट्रेनिङ भनेको लाइब्रेरी कहाँ छ, कसरी म्यानेज गर्ने, अब डिपार्टमेन्ट कसरी म्यानेज गर्ने, के कहाँ कस्ता छन् हैन, तिनीहरू एउटा ओरिएन्टेसन प्रोग्राम भने जस्तै कुनै जबको पनि ओरिएन्टेसन दिने हो। ओरिएन्टेसन ट्रेनिङ एउटा होला। अर्को इन हाउस ओरिएन्टेसन एउटा भयो। इन हाउस भनेको भित्रैबाट दिने स्किल डेभलपलाई इन हाउसबाट दिने ट्रेनिङ भयो। ओरिएन्टेसन भनेको त पहिलो सुरुमा आउँदाखेरि इङ्गेज हुनलाई दिने भयो। इन हाउस भनेको काम गरिरहेकाहरू छन्, अलरेडी पुराना छन् र उनीहरूलाई चाहिँ अपडेटेड गर्नलाई अथवा मोर स्किल बनाउनलाई, नयाँ टेक्नोलोजीसँग फेमिलियर बनाउनको लागि गर्ने इन हाउस ट्रेनिङ भयो। त्यसपछि अब मेन्टरसिप भयो, त्यस्तै एक्सटर्नल ट्रेनिङ भयो हैन। यो चाहिँ विभिन्न प्रकारका ट्रेनिङ हुन्छन्। अब जनरली यो एक्सटर्नल र इन हाउस भनेको अब एक्सटर्नलमा त के हुन्छ त भनेपछि त अब बाहिरबाट कुनै एउटा एक्सपर्टहरू बोलाएर गर्ने खालको हुन्छ। यसको व्याख्या अलिक पछि हुन्छन्। अब यसैमा चाहिँ डिसएडभान्टेजेस हुन त यसो हेऱ्यो एडभान्टेजलाई यता लेखेर हुन्थ्यो हैन। पहिला एडभान्टेजेसै हेरौँ। एडभान्टेजेस अफ ट्रेनिङमा के छ क्वालिटी अफ वर्क हो त, किनभने ट्रेनिङले वर्कको क्वालिटी बढ्छ। पक्कै पनि मैले यहाँ लेखेका भन्दा अलिक बढी नै लेख्न सकिन्छ यसमा। जब क्वालिटी अफ वर्क बढ्ने बित्तिकै के हुन्छ त भन्दा कन्फ्लिक्ट घट्छ, कस्ट सेभिङ हुन्छ हैन, ड्युरेबिलिटी बढ्छ। त्यसपछि कन्फ्लिक्ट त यसै किनभने राम्रो काम हुने बित्तिकै त जब चिज बिग्रन्छ त्यसपछि कन्फ्लिक्ट बढ्ने हो हैन। क्वालिटी अफ वर्क भएपछि ट्रेनिङले क्वालिटी अफ वर्क गराएपछि कन्फ्लिक्ट यसै घटाउनु भयो। सेट फ्री अदर्स टाइम भनेपछि त जब हामीले ट्रेनिङ पायौँ, ट्रेनिङ पाएपछि फास्ट काम हुन्छ। फास्ट काम भइसकेपछि समय के हुन्छ त भने अलिकति फ्री हुन्छ, सेट फ्री अफ अदर टाइम्स हुन्छ। मोटिभेसन अनि ट्रेनिङले के हुन्छ भने कुनैप्रति कामप्रतिको मोटिभेसन गराउँछ ट्रेनिङले। अनि हेल्प बिल्ड रिलेसनसिप, त्यसपछि के गर्छ त यसले रिलेसनसिपलाई बढाउनको लागि हैन, बिल्ड रिलेसनसिप हैन। ट्रेनिङ दियो भने ट्रेनिङले गर्दा त ट्रेनिङमा एकै ठाउँमा बसेर
हामीले डिटेलिङ ट्रेनिङ दिँदा सबै त्यहाँ भएका स्टाफको बिचको एउटा कोअपरेसन पनि बढ्यो, सँगै बसियो, सँगै सिकियो, एक आपसमा सिक्ने र सिकाउने काम हुन्छ नि। अब ट्रेनरले ट्रेनिङ दियो तर बसेका जुन ट्रेनी छन् हैन, ती चाहिँ ट्रेनिङ लिने व्यक्तिहरू इम्प्लोयीहरू छन्, ती इम्प्लोयीहरूको बिचमा पनि एउटा खालको कोअपरेसन गर्न हुन्छ हैन। ट्रेनिङको माध्यमबाट उनीहरूको बिचमा कोअपरेसन हुन्छ। जस्तो विभिन्न ब्रान्चहरू होलान् हैन, टाढा टाढाका ब्रान्चहरुका स्टाफहरुलाई एकै ठाउँ ल्याएर ट्रेनिङ गर्यो भने उनीहरूको बिचको इन्ट्राक्सन हुन्छ। इन्ट्राक्सन भइसकेपछि त्यसले कामको पछि गएर वर्क फिल्डमा हुँदा नलेज सेयरिङका कुराहरू पनि आउँछन्। यी चाहिँ एडभान्टेजेसमा गए। त्यस्तै किसिमबाट डिसएडभान्टेजेस अफ ट्रेनिङ भन्ने भने के होला त भन्नाले टाइम है। अब हुन त एडभान्टेजेस नै बढी हुन्छ, डिसएडभान्टेज त्यति हुँदैन। तैपनि यसलाई यसमा के छ, टाइम त लागिहाल्छ। अनफर्चुनेटली ट्रेनिङ स्टाफ टेक्स अ लट अफ टाइम हैन। टाइमको लाग्छ, एउटा कस्ट पनि लाग्न सक्छ। कस्ट भनेको कुनै इन हाउस ट्रेनिङ इज अफन फ्री हुन्छन्, समटाइम्स एडभान्स ट्रेनिङहरू छ भनेदेखि पैसा लाग्छ हैन। बाहिरबाट ट्रेनर ल्याएर ट्रेनिङ दिनुपर्ने छ भनेदेखि सफिसियन्ट पैसा पनि लाग्न सक्छ भन्छ है। तिनीहरूमा यो खालको कुराहरू छन् है। अलिकति बताउँछु हैन ट्रेड युनियनको बारेमा, अनि यसमा थपेर यो पठाइदिन्छु तपाईँलाई। अब ट्रेड युनियन भन्ने बित्तिकै अब यसमा हामीले के हुन्छ त भने कुनै पनि कन्स्ट्रक्सन कम्पनीहरू अथवा कुनै अफिसहरू, कुनै के अरे चाहिँ कम्पनीहरूमा सर्टेन वर्कर्सहरूको एउटा युनियन हुन्छ है। तपाईँले सुन्नु भएको छ, ट्रेड युनियन भन्छ, वर्कर्सको युनियन। एउटा उनको टिम अफ पिपुल मध्येका सर्टेन रिप्रेजेन्टेटिभहरू सिलेक्सन गर्छन्। तिनीहरूको काम के हुन्छ त भने कम्पनी र वर्करको बिचमा ब्रिजिङको काम गर्ने है। कम्पनी र वर्कर्सको बिचमा ब्रिजिङ अथवा कोअर्डिनेसनको काम गर्नलाई ट्रेड युनियन हुन्छ है। त्यसले के गर्छ, त्यसको फङ्सन्स के हुन्छ ट्रेड युनियनको भन्नाले, पहिलो कुरा त हामीले भन्यौँ ब्रिजिङ गर्ने भन्यौँ है। दोस्रो के हुनसक्छ त भने ब्रिजिङ गर्दाखेरि चाहिँ वर्करको वेलफेयरको बारेमा पनि उनीहरूले कुरा गर्छन् हैन। वर्करको वेलफेयर भनेपछि उसका ट्रेनिङका कुराहरू, फेसिलिटीका कुराहरू, सेफ्टीका कुराहरू, उनीहरूका अपडेटेडका कुराहरू हैन, उनीहरूको बिचमा कोअपरेसनका कुराहरू र उनीहरूका भएका सेवा तथा सेवा सुविधा सम्बन्धीका कुराहरूलाई पनि एउटा रिप्रेजेन्टेटिभ पिपुलहरू हुन्छन् ट्रेड युनियनमा, अनि उनीहरूले रिप्रेजेन्ट गर्छ होल द वर्करको एउटा है। अर्को चाहिँ फेरि ओनरतिरलाई पनि के गर्छ त भनेदेखि ब्रिजिङको काम गर्नुको अर्थ वर्करका समस्याहरूलाई त्यो टिमले, जुन ट्रेड युनियनका व्यक्ति पदाधिकारीले गएर ब्रिफिङ गर्छन्, ताकि कम्पनीलाई कसरी प्रमोट गर्ने, कसरी अझ राम्रो प्रडक्ट निकाल्ने भन्ने कुरा पनि उहाँहरूले के गर्छ र एउटा ब्रिजिङको काम हुन्छ। तर हाम्रोमा अलिकति प्र्याक्टिस अलिक फरक खालको छ, किनभने ट्रेड युनियन छुट्टै पार्ट हो। यिनीहरू त अब ओनरले सोद्धा पनि यिनीहरूले नेगेटिभली डिल गर्छन् हामीलाई भन्ने उनीहरूको सोच हुनसक्छ। फेरि वर्करहरूको पनि के हुन्छ त भनेदेखि अब यो ओनरहरू भनेको हामीलाई चुस्छ मात्रै भन्ने खालको पनि हुनसक्छ। तर त्यस्तो होइन, किनभने आखिरी लगानी गरेको हुन्छ ओनरले कम्पनीमा हैन, त्यसलाई अपरेट गर्ने, ह्यान्डल गर्ने, त्यसको प्रडक्ट निकाल्ने जिम्मेवारी वर्करको हुन्छ। कम्पनीलाई बढाउने, प्रमोट गर्ने काम वर्करको हुन्छ। त्यसलाई ती लार्ज नम्बर अफ वर्करलाई एउटा इन्स्ट्रक्सन दिनको लागि उनीहरूको रिप्रेजेन्टेटिभ लिडरहरू हुन्छ, त्यो ट्रेड युनियन हो है। त्यसै कारण ट्रेड युनियनलाई हामीले पोजिटिभली हेर्दा इफेक्टिभनेस अफ द कम्पनी बढाउनलाई ट्रेड युनियनले काम गर्छ। अब इन्डिभिजुअली वर्करलाई डिल गर्यो भने त इट विल बी डिफिकल्ट हैन, ओनरलाई त गाह्रो पर्छ नि त। तर ट्रेड युनियनका जस्तो अहिले हामीले क्लासमा के छ, हामी क्लास रिप्रेजेन्टेटिभ राखेका छौँ हैन। क्लास रिप्रेजेन्टेटिभ राख्दा क्लासलाई स्मुथली रन गर्न रुटिनहरूमा भएको कुनै एउटा सिड्युलमा नभएका चिजहरू थप्न अथवा घटाउन, अथवा सिड्युललाई चेन्ज गर्न, त्यसलाई अपडेट गर्न हैन, विभिन्न इन्फर्मेसन फ्लो गर्नको लागि अब इन्डिभिजुअल स्टुडेन्टलाई गर्यो भने त इट टेक्स टाइम हैन। तर एउटा सिआरको थ्रो बनायो भने सिआरले उता डिल गर्छ, एउटा कोअपरेसनको काम हैन। स्टुडेन्ट ग्रुप र म्यानेजमेन्ट र टिचरको बिचमा जसरी सिआरले पोजिटिभ भूमिका खेलेको हुन्छ, ब्रिजिङको काम गरेको हुन्छ, त्यस्तै गरी ट्रेड युनियनले पनि के गर्छ त एउटा ब्रिजिङको काम गर्छ है। त्यसको वाट इज ट्रेड युनियन, त्यो एउटा डेफिनेसनको पार्ट भयो। त्यसपछि ट्रेड युनियनको फङ्सन्स के हुनसक्छ, ब्रिजिङको काम गर्छ, के छोड्न भन्नुपर्दा। अब यसले के गर्छ त
अब हाम्रो सोच के छ भने ट्रेड युनियनकोले गर्ने अब कहिलेकाहीँ के हुन्छ त भने नेगेटिभली डिल गरियो भने अब ट्रेड युनियन इन्स्ट्रक्सन दियो कम्पनीको विरुद्धमा वर्करहरूलाई उठाउनलाई सजिलो पनि भयो है। अब त्यो नेगेटिभ डिसएडभान्टेज भयो होइन, नेगेटिभ डिलिङ हुँदाको। पोजिटिभ डिलिङ भनेको वर्करहरूले कुनै चिजमा कन्फ्लिक्ट आयो भने वर्करहरू सबैसँग कुरा गर्दा त कुरा मिल्दैन। त्यही भएर रिप्रेजेन्टेटिभ स्याम्पल भनेको एज ए ट्रेड युनियनका व्यक्तिहरूसँग कमिटी मेम्बरहरूसँग डिलिङ गरियो भने उहाँसँगको घनीभूत छलफलबाट एउटा निर्क्युल र डिसिजनमा पुगेपछि त्यो डिसिजन के हुन्छ वर्करहरूले मान्ने हुन्छ, किनभने वर्करहरूको रिप्रेजेन्टेटिभ स्याम्पल भनेको ट्रेड युनियन हो होइन। भनेपछि आज हाम्रो जस्तो सिआर त सिङ्गल व्यक्ति भयो अथवा सिआर दुईटा हुन्छन् अथवा एउटा सिङ्गल हुन्छ, युनियनमा त सर्टेन व्यक्तिहरू हुन्छन् जस लार्ज नम्बर अफ वर्कर्सहरूलाई डिल गर्न इट टेक्स टाइमको कुरा पनि हुन सक्छन् होइन। अब त्यो सम्भव नहुने हुँदाखेरि ट्रेड युनियनले ह्यान्डल गर्छ, ती कुराहरू चाहिँ यी कुरा हुन्। र यहाँ भनेको छ ट्रेड युनियन एन्ड रिलेसन विथ म्यानेजमेन्ट भनेको छ होइन। पहिला त वाट इज ट्रेड युनियन, अब यसको फङ्सन्सहरू के हुन्छ, यसको एडभान्टेजेस के हो, डिसएडभान्टेजेस के हो, अनि त्यसपछि रिलेसन्स विथ म्यानेजमेन्ट भनेपछि त म्यानेजमेन्टसँग ट्रेड युनियनले एउटा ब्रिजिङको रिलेसन गर्छ, कोअपरेसन गर्ने रिलेसन गर्छ है त। कुरा यति नै हुन्। यसलाई 2-3 स्लाइडमा म सर यो भनेका चिजहरू टक्का हालिदिन्छु होइन। यो खास यसमा त्यस्तो प्रब्लम छैन है। जस्तो अब हामीले के भन्थ्यौँ अगाडिपट्टि कन्ट्र्याक्टर त्यसपछि डिजाइनर कन्सल्ट्यान्टको टिमवर्क एप्रोच भने जस्तै ट्रेड युनियनले एउटा कोअपरेसनको भूमिका खेलेर एउटा के हुन्छ म्यानेजमेन्ट भनौँ न, म्यानेजमेन्ट र वर्कर बिचमा आएका कन्फ्लिक्टहरूलाई रिडक्सन गर्दै वर्कलाई स्मुथली अगाडि बढाउने र प्रोडक्टिभिटी बढाउनलाई सपोर्ट गर्ने मिनिमम कस्टमा होइन, त्यो काम चाहिँ ट्रेड युनियनले गर्ने भयो। र यसको फङ्सन्स भन्ने बित्तिकै वर्करको पनि वेलफेयरको लागि काम गर्छ र कम्पनीको पनि वेलबिङको लागि प्रमोसनल एक्टिभिटीको लागि कम्पनीलाई पनि हेल्प गर्छ है त। भनेपछि यसरी हामीले अब यो च्याप्टर 10 होइन 10 च्याप्टर हाम्रो पर्सनल म्यानेजमेन्ट भन्यौँ। यसमा टपिक्स त 7.8 होइन, यो चाहिँ 7.8 को म एउटा 10.8 रहेछ, अलिकति लामो छ। त्यसपछि अब 11 मा आज मैले यति गर्छु, अलिकति म ब्रिफिङ अब हेर्छु, यसको समरी गर्छु। जस्तो 11 मा रेगुलेटरी रिक्वायरमेन्ट भनेको छ, यो सेफ्टीसँग रिलेटेड छ होइन। अलिक छोटो छ यो च्याप्टर, त्योभन्दा हाम्रो यो च्याप्टरभन्दा आधै कम छ। यसमा रेगुलेटरीमा सेफ्टी सम्बन्धी, फायर रेगुलेसन्स, इन्भाइरोमेन्ट सम्बन्धी, बिल्डिङ कोड्सहरू सम्बन्धी, वर्कमेन्स कम्पेन्सेसन सम्बन्धीमा रेगुलेटरी छ होइन। सेफ्टीको वर्क एन्ड कम्पेन्सेसन, फायर रेगुलेसन्स, इन्भाइरोमेन्ट है। भनेपछि त फायर रेगुलेसन सम्बन्धी हाम्रा कन्स्ट्रक्सन कम्पनीमा कुनै छ इन्सुरेन्सका कुरा चाहियो, वर्कमेन कम्पेन्सेसन भनेपछि केही दुर्घटना घट्यो भने हाउ टु कम्पेन्सेट गर्ने कुराहरू, सेफ्टी रिक्वायरमेन्ट्स भनेपछि सेफ्टी सम्बन्धी विभिन्न कम्पनी अनुसारका सेफ्टीका रुल एन्ड रेगुलेसनहरू, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टका युजका कुराहरू त्यहाँ आउँछ होइन। अनि इन्भाइरोमेन्ट कन्सर्न भन्ने बित्तिकै त हामीले इस्टाब्लिस गरेको कम्पनीले इन्भाइरोमेन्ट भइरहेको इन्भाइरोमेन्टलाई डिस्ट्रोय नगर्ने गरी चलाउनुपर्छ। पहिला नै EIA भनेर हामीले स्टडी गरिसकेर मात्रै कम्पनी इस्टाब्लिस हुन दिन्छ होइन, त्यो कुरा हेर्छ। बिल्डिङ कोड्सहरू भनेका त क्वालिटी कन्ट्रोलको लागि विभिन्न कोडहरू युज हुन्छन् होइन। ती कोडहरूमा हाम्रा विभिन्न जस्तो नेसनल स्ट्यान्डर्ड होला, इन्टरनेसनल स्ट्यान्डर्ड होला अथवा इन्डियन स्ट्यान्डर्ड होला, ती चाहिँ बिल्डिङका कोड्सहरूको बारेमा पनि सर्टेन स्ट्यान्डर्ड नर्म्सहरू युज गर्नु पर्यो, ताकि भोलि आउने विभिन्न रिस्कहरू मिनिमाइज होस्, रिस्कहरू मिनिमाइज होस् भन्ने खालको कुराहरू यो रेगुलेटरीमा आउँछ। त्यसपछि अब स्पेसिफिकेसन र भ्यालुएसन त तपाईँले अगाडिपट्टि इस्टिमेटिङमा पनि केही पढेको हो होइन। यसमा चाहिँ यो अलिकति स्पेसिफिकेसनमा त डिफ्रेन्ट खालको स्पेसिफिकेसन्सको बारेमा हामीले अलिकति हेर्नुपर्ने हुन्छ होइन। अब पहिला त के स्पेसिफिकेसनको प्रपोज के हुन्छ, यसका टाइप्सहरू के होलान् होइन। त्यसपछि गएर स्पेसिफिक राइटिङका टेक्निकहरू के हुन सक्छन्, स्पेसिफिक के कुरामा हामीले ध्यान दिनु पर्यो स्पेसिफिकेसन लेख्दाखेरि होइन। हाम्रो कन्स्ट्रक्सनमा प्रोजेक्टमा त मेन कुरा भनेको स्पेसिफिकेसन हो। यसलाई स्पेसिफिकेसनलाई अलिकति क्लियरली लेखिएन र डकुमेन्टेसन गरिएन भने त्यसबाट पछि पेमेन्टको बेलामा कन्फ्लिक्ट आउँछ है। स्पेसिफिकेसन ट्याक्क लेखेर इन्क्लुड भएको चिजको मात्र पेमेन्ट गर्न मिल्छ, यदि त्योभन्दा बाहिरपट्टिको काम भएको रहेछ अथवा एक्स्ट्रा मेटेरियल युज भएको रहेछ र कुनै डकुमेन्टेसन छैन भने पेमेन्ट दिन मिल्दैन है। स्पेसिफिकेसनकै आधारमा हामीले त्यो चिजलाई ह्यान्डल गर्नुपर्ने हुन्छन्। त्यसको इम्पोर्टेन्स भन्ने बित्तिकै इच एन्ड एभ्री पेमेन्टको बेलालाई यो काम लाग्ने हुन्छ भन्ने खालका यी डिटेलिङहरू हामी गरौँला। यो पनि अगाडि पढेको आतना भएको हुनाले हामी यसलाई धेरै त्यस्तो नयाँ च्याप्टर पर्दैन यो चाहिँ।
अर्को अब भ्यालुएसनका कुराहरू छन्। भ्यालुएसनका कुराहरू चाहिँ अलिकति लामो छ, यसबाट न्युमेरिकलहरू पनि यसमा सोध्छ। यसमा हाम्रो चाहिँ एउटा डिप्रिसिएसनका कुराहरू पनि भ्यालुएसनमा आउँछन् हैन। त्यसपछि विभिन्न अब भ्यालुएसन गर्दा अब त्यसका कस्ट र भ्यालु सम्बन्धी अनि हामीलाई जुन अगाडिपट्टि पढेका जुन डिप्रिसिएसनको कुराहरू के पढ्यौँ हामीले भन्दा इकोनोमिक्समा हामीले केही डिप्रिसिएसनका कुराहरू पढ्यौँ हैन विभिन्न। त्यसपछि अब ल्यान्ड भ्यालुएसनकाहरू, त्यसका रोल अफ अब कम्प्युटर्सको युजका कुराहरू र लास्टमा गएर एउटा रिपोर्ट राइटिङ हैन। एउटा कुनै भ्यालुएसनको रिपोर्ट राइटिङ हामीले कसरी बनाउने है। रिपोर्ट राइटिङ गर्दाखेरि सुरुमा त्यसको फोटो खिचेर त्यसका एउटा म्याथमेटिकल पार्ट्सदेखि अरू एउटा होल एउटा रिपोर्ट बनाउनु पर्यो हैन। अगाडिपट्टिदेखि एउटा के हुन्छ टेबल अफ कन्टेक्स्ट बनाएर होल रिपोर्ट बनाएर वी हेभ टु सबमिट, किनभने भ्यालुएसन गरेको रिपोर्ट सम्बन्धित के चाहिँ कम्पनीमा, विशेष गरी अब यो भ्यालुएसनको काम भनेको ब्याङ्कहरूमा हैन, ब्याङ्कहरूमा त्यस्तोमा चाहिँ युज हुन्छ हैन। त्यसले गर्दा चाहिँ भ्यालुएसनको कामहरू प्रपर्टी अब त लोनहरू रिलिज गर्न पनि भ्यालुएसन गर्न पर्यो हैन। अनि प्रपर्टी बिक्री गर्नको लागि पनि भ्यालुएसन गर्नुपर्ने हुन्छ। विशेष गरी त्यही दुईटा प्रकार हुन्छ हैन। भ्यालुएसन गरेर बेच्ने अथवा कुनै लोन रिलिज गर्नको लागि कुनै जग्गाको भ्यालुएसन होला अथवा बिल्डिङको भ्यालुएसन होला हैन। त्यो कुरालाई पनि हामीले गर्नुपर्ने हुन्छ। ती चिजहरुमा अलिकति न्युमेरिकल पार्ट सहितको हामी यो गर्छौं है। भनेपछि त ओके। अब आज हामी